नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पर्सामा 151 किलोको माला लगाइयो। सरकार निकम्मा भएको, विकास रोकिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। न्यायालयको समस्याको निकास खोज्नुहोस् भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई महान्यायाधिवक्ताको आग्रह। मलाई त रिटायर हुन मन छ, साथीहरूले भनेर मात्र बसिरहेको छु भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमसीसीकै कारण गठबन्धन नटुट्ने प्रचण्डको दाबी। एसई खारेज गर्ने विषयमा छलफल भइरहेको शिक्षा मन्त्री पौडेलको भनाई। संसद अवरोधले संघीयता नै अवरुद्ध हुने अवस्थामा आएको मन्त्री दिलेन्द्र प्रसाद बडुको धारणा। रत्न राज्यलक्ष्मी क्याम्पसमा शिक्षक कुट्ने विद्यार्थी निष्कासित। नागरिकता विधेयक संसदमा पेश गर्न संसदीय समितिको आग्रह। गएको 24 घण्टामा नेपालमा थप 293 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। टेकु अस्पतालमा बढ्न थाले कोरोनाका बिरामी। त्रिवीमा खुल्ला प्रतिस्पर्धा नरोक्न माग गर्दै सर्वोच्चमा रिट दर्ता। घरायसी विवादमा चिरपटले हानेर सिराहामा श्रीमानको हत्या। 12 अङ्कले बढेर बन्द भयो शेयर बजार। 4.5 अर्बको कारोबार। कुन कम्पनीले धेरै कमाए, कुन कम्पनीले गुमाए, यसको बारेमा पुरै जानकारी। नेपालमा दैनिक करिब 6 करोडको तरकारी आयात हुने गरेको तथ्याङ्क। 5 महिनामा 49 अर्बको डिजेल आयात। गौरव विल्सन र निताको आकाशे खेती फागुनको 27 गते रिलिज हुने। क्यानको खेलाडी छनौट समितिको संयोजकले दिए राजीनामा। श्रीलङ्कालाई हराएपछि नेपाली प्रशिक्षकले भने अत्यन्तै दबावमा खेल्नु पर्यो। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजदेखि 6औं चरणका खेलहरू सुरु हुने। र समाचारको अन्तिममा आज हामी जाडोको बेलामा ओठ फुट्नबाट जोगाउन सकिने 5 उपायको विषयमा कुराकानी गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण काम लाग्ने समाचारहरू लिएर, देश तथा विदेशका समाचारहरू लिएर उपस्थित भइसकेका छौं। आज मिति विक्रम सम्वत 2078 साल पुसको 9 गते शुक्रबार भइसकेको छ। इस्पेस सम्वत सन् 2021 डिसेम्बर 24 तारिक। हिजो अस्तिको जसरी नै सदाको झैं आज पनि हामी तपाईलाई काम लाग्ने महत्त्वपूर्ण देश विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भएका छौं। मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मित्रहरू कृपया सब्स्क्राइब गर्नुहोस्। अहिले पनि हाम्रो डेटामा हामीले देखिरहेका छौं कति धेरै सब्स्क्राइब नगर्नु भएको दर्शक महानुभावहरूले हामीलाई हेरिरहनु भएको छ। त्यसकारण ताजा समाचारहरू यहाँहरूले आफ्नो डिभाइसमा, मोबाइल अथवा ल्यापटपमा पाउनका लागि तपाईले हामीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ, कस्तो छ अवस्था, त्यो कुरा लेखिदिनु होला। अनि दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। एमाले अध्यक्ष ओलीलाई 151 किलोको माला लगाइएको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पर्सामा 151 किलोको माला लगाइएको छ। नेकपा एमालेको जिल्ला समिति पर्साले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा पार्टी कार्यकर्ताहरूले उहाँलाई 151 किलोको माला लगाइदिएका हुन्। जगरनाथपुर गाउँपालिकामा राखिएको पार्टी प्रवेश कार्यक्रमका लागि ओली पर्सा जानु भएको थियो। उहाँले विभिन्न पार्टी छोडेर एमाले प्रवेश गर्नेहरूलाई स्वागत समेत गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार निकम्मा भएको आरोप लगाउनु भएको छ। विकासका लागि काम गर्ने सरकारलाई ढालेर गठबन्धनका नाममा जनताले नचुनेको सरकार गठन गरिएको उहाँले दाबी गर्नुभयो। नेकपा एमाले जिल्ला कमिटी पर्साले जगरनाथपुर गाउँपालिकामा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री ओलीले छिटोभन्दा छिटो निर्वाचनमा जानुपर्ने कुरा औल्याउनु भएको छ। विकासमा अगाडि बढ्न खोज्ने बित्तिकै देशी विदेशी शक्ति प्रयोग गरेर सरकार ढाल्ने प्रवृत्ति देखिएको पनि उहाँले बताउनु भएको छ। विभिन्न जालझेल गरेर सरकार ढाले गठबन्धनको नाममा निकम्मा सरकार बनाइएको छ, जसलाई जनताप्रति विकासप्रति मतलब छैन। त्यसकारण अहिले देशको विकास रोकिएको छ, आयात बढेको छ, मुद्रास्फीति बढेको छ, वैदेशिक मुद्राको सञ्चितमा समस्या आएको छ, बैंकमा जाँदा पैसा छैन उहाँले भन्नुभयो। अहिलेको सरकार जनताले बनाएको होइन, जनताले त धुस्नु हराएको छ। 165 ठाउँमा प्रत्यक्ष निर्वाचनमा कांग्रेसलाई 23 सिटमा झारेको छ। प्रचण्डलाई पनि मैले समर्थन
आन्दोलन गरेर आग्रह गरेर जिताएको हो उहाँले भन्नुभयो। आफू सरकारमा छँदा अत्याधिक धेरै पुलहरू बनेको, 450 बाटो बनेको, पूर्व पश्चिम राजमार्गलाई चौडा गर्ने काम सुरु गरेको ओलीले बताउनुभयो। नयाँ हवाई मैदान बनाएको, काठमाडौँलाई तराईसँग जोड्ने फास्ट ट्र्याक उत्तर दक्षिणका करिडोर सडकहरू निर्माण सुरु गरेको पनि उहाँले बताउनुभयो। महान्यायाधिवक्ता खम्बबहादुर खातीले न्यायपालिकाको समस्यामा चाँडै निकास दिन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ। महान्यायाधिवक्ता कार्यालयको 71औं स्थापना दिवसको कार्यक्रममा महान्यायाधिवक्ता खातीले न्यायालयमा देखिएको अन्यलता चाँडोभन्दा चाँडो निकास दिन आग्रह गर्नुभएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले 2 महिनाभन्दा अघिदेखि आन्दोलन गरिरहेको छ। सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीशले तोकेको पेशी बहिष्कार गर्दै आएका थिए र मक्सिर 15 देखि गोला प्रथाबाट पेशी तोक्न थालिएको छ। न्याय क्षेत्रका विभिन्न संस्था र व्यक्तिहरूले प्रधान न्यायाधीशलाई निकास दिन आग्रह गरेको जनाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्वमा बसिरहने आफ्नो चाहना नभएको बताउनुभयो। न्युज एजेन्सी नेपालसँगको अन्तर्वार्ताका क्रममा उहाँले माओवादीलाई पनि बुर्जुवा पार्टी बनाउन चाहनेहरूले मात्र आफ्नो विरोध गरेको बताउनुभयो। यो पार्टीलाई पनि बुर्जुवा पार्टी बनाउन चाहनेहरूले कति बसेको भनेर मानौ मैले व्यक्तिगत रूपले बसेको जस्तो, यो मेरो व्यक्तिगत कुरा होइन। यो राष्ट्रको सर्वोत्तम हितको निम्ति, जनताको विकास, समृद्धि र मुलुकको निम्ति मैले अन्तिम समयसम्म लड्छु भनेर मात्र मलाई सबै साथीहरूले तपाईँ बस्नुपर्छ भनेर पो बरु म बसिरहेको छु त उहाँले भन्नुभएको छ। अध्यक्ष प्रचण्डले आफू पार्टी नेतृत्व छाड्ने चाहना हुँदाहुँदै बस्नु परिरहेको टिप्पणी गर्नुभएको छ। दर्शक महानुभाव, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनिरहेको यो कुराप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीका कारण हालको गठबन्धन सरकार नटुट्ने बताउनु भएको छ। उहाँले एमसीसी तत्काल पारित नहुने स्थितिमा पनि गठबन्धन नटुट्ने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा पनि एमसीसी सम्झौतामा केही सुधार गर्नुपर्ने पक्षमा रहेको भन्दै प्रचण्डले यसले केही समय लिए पनि एमसीसीकै कारण गठबन्धन नटुट्ने उहाँले बताउनु भएको छ। प्रधानमन्त्रीसँग एमसीसीका विषयमा विज्ञहरूसँग छलफल गर्ने विषयमा आफ्नो कुराकानी भएको, तर माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनपछि छलफल गर्ने सहमति भएको प्रचण्डले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 10 कक्षाका विद्यार्थीले दिने माध्यमिक शिक्षा परीक्षा एसई प्रणाली खारेज गर्ने विषयमा सरकारवालाहरूसँग छलफल भइरहेको बताउनु भएको छ। सरकारले यस अगाडि नै कक्षा 12 सम्म विद्यालय तह घोषणा गरिसकेकाले एसई गर्ने कि नगर्ने भन्ने विषयमा मन्त्रालयमा दैनिक जस्तो छलफल चलिरहेको उहाँले बताउनुभयो। साथै उहाँले 17,500 अपुग शिक्षकलाई शिक्षक सेवा आयोगबाट पूर्ति गर्ने बताउनुभयो। अहिले शिक्षक सेवा आयोगले शिक्षक पद पूर्ति गर्ने प्रक्रिया थालिसकेको छ। माध्यमिक र निम्न माध्यमिक तहमा शिक्षक माग गरेको छ। आयोगले हालसम्म 1,547 मावि शिक्षक र 2,598 निमावि शिक्षक माग गरेको छ। उहाँले शिक्षक सेवा नियमावली मन्त्री परिषदबाट पारित भइसकेको पनि बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले संसद अवरोधले संघीयतालाई बलियो बनाउने काममा अवरोध आएको बताउनु भएको छ। बिहिबार संसदको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले एमाले गरेको संसद अवरोधका कारण संघीयतासँग सम्बन्धित विधेयकहरू पास हुन नसकेको बताउनुभयो। संघीय निजामती ऐन पारित हुन नसक्दा प्रदेश निजामती सेवा सम्बन्धी कानून बनाउन नसकेको भन्दै मन्त्री बडुले यसले संघीयता बलियो बनाउने काममा अवरोध आएको उहाँले बताउनुभयो। यस्तै नागरिकता विधेयक पनि अगाडि बढाउन कुनै समस्या नभएको तर संसद अवरोधका कारण कठिनाई भएको उहाँले बताउनुभयो। मन्त्री बडुले समितिको बैठकमा संसद खोल्न एमालेलाई आग्रह गर्न प्रस्ताव समेत गर्नु भएको छ। काठमाडौँको रत्न राज्यलक्ष्मी क्याम्पसमा शिक्षकमाथि कुटपिट गर्ने विद्यार्थी कुबेर जेठारा निष्कासनमा परेका छन्। गत मंगलबार स्नातक तह प्रथम वर्षको आन्तरिक परीक्षा चलिरहेका बेला स्नातक तह दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी जेठाराले परीक्षा हलभित्र प्रवेश गरी शिक्षक प्रकाश बुढासैनीमाथि कुटपिट गरेका थिए। कुटपिटको विरोधमा रत्न राज्यलक्ष्मी क्याम्पसका शिक्षकहरूले पढाइ बन्द गर्ने निर्णय गरेका थिए। आन्तरिक परीक्षासँग असम्बन्धित विद्यार्थी परीक्षा हलमा प्रवेश गरी प्राध्यापकमाथि सांघातिक आक्रमण गरेको र शैक्षिक वातावरणमा खलल पुर्याएकाले निष्कासन गरेको क्याम्पस प्रमुख जीवनधर गेवालीले बताउनुभयो। जेठारामाथि कानुनी कारबाही पनि अगाडि बढाइएको क्याम्पस प्रमुख गेवालीले बताउनु भएको छ।
प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले नागरिकता सम्बन्धी विधेयक संसदमा पेश गर्न सरकारलाई आग्रह गरेको छ। बिहिबारको बैठकमा समिति सभापति कृष्ण भक्त पोखरेलले कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुलाई नागरिकता सम्बन्धी विधेयक संसद बैठकमा पेश गर्न आग्रह गर्नुभयो। नागरिकता सम्बन्धी विधेयकमाथि छलफल गरी संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सुझावसहित संसदमा बुझाइसकेको छ, तर उक्त विधेयक संसद बैठकमा पेश गरिएको छैन। नागरिकता विधेयक पारित नहुँदा जन्मसिद्ध नेपाली नागरिकको सन्तानले पाउने नागरिकता पाउन सकिरहेका छैनन्। गएको 24 घण्टामा नेपालमा थप 293 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9510 जनाको पीसीआर परीक्षण गर्दा 241 जना र 2116 जनाको एन्टिजेन परीक्षण गर्दा 52 जना गरी 293 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 263 जना संक्रमण मुक्त भएका छन्। बिहिबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,22,756 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,581 पुगेको छ भने 8,09,922 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,161 जना रहेका छन्, जसमध्ये 4,910 जना होम आइसोलेसनमा रहेका छन् भने 251 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 96 जना आइसियु र 22 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। 10 दिन अगाडिसम्म काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसियुमा 2 जना मात्रै कोरोना संक्रमित उपचाररत रहेका थिए, तर अहिले त्यो संख्या बढेर 8 पुगेको छ। आइसियुमा कोरोना संक्रमित भर्ना हुने क्रम बिस्तारै उकालो लाग्दै गएको अस्पतालकी निर्देशक डाक्टर मनिषा रावलले जानकारी दिनुभयो। डाक्टर रावलका अनुसार आइसोलेसनमा बिरामीको भर्ना दर बढेको छैन। एक हप्ता यतादेखि गम्भीर भएर आउने बिरामीको संख्या बिस्तारै बढ्दै गएको छ, जसमा 35% भन्दा बढीले खोप नलगाएको पाइएको डाक्टर रावलले बताउनुभयो। अस्पताल प्रशासनको तथ्याङ्क अनुसार आइसोलेसनमा 11 जना संक्रमित उपचाररत छन्। अधिकांश संक्रमितमा झाडा पखालाको लक्षण देखिएको छ। अस्पतालको तथ्याङ्क अनुसार अस्पतालमा भर्ना भएका अधिकांशले खोप नलगाएको पाइएको बताइएको छ। भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फैलाउँदै जाँदा नेपालमा झन खतरा बढेको भन्दै उहाँले जनस्वास्थ्यको मापदण्डको पालना र सबैमा खोपको पहुँच पुर्याउनु पर्ने सुझाव दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक पदको लिखित परीक्षा सञ्चालनको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। त्रिवी शिक्षा आयोगले 2077 फागुनको 9 गते दरखास्त आह्वान गरेको उपप्राध्यापक पदको परीक्षा स्थगित गरेपछि दरखास्त भरेका परीक्षार्थी रमेश विष्ट र मनिता खत्रीले बिहिबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। त्रिवी सेवा आयोगले गत साउन 18 गते सञ्चालन गर्नुपर्ने लिखित परीक्षा स्थगित गरेको र अहिले करारमा रहेका शिक्षकलाई स्थायी गर्ने तर आफूहरूलाई प्रतिस्पर्धा वञ्चित गर्न खोजेको भन्दै उनीहरूले रिट दिएका हुन्। गत मक्सिर 14 गते बसेको त्रिवी सभाले आफ्नो शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 संशोधन गरी त्रिवीमा स्थायी अस्थायी वा करार सेवामा अटुट 10 वर्ष सेवा गरेका कार्यरत शिक्षकले मात्र प्रतिस्पर्धा गर्न पाउने व्यवस्था गरेको छ। सो व्यवस्थाले त्रिवीमा प्रतिस्पर्धी जनशक्ति नआउने र आफूहरूको प्रतिस्पर्धा गर्न पाउने हक हनन गरेको रिटमा उल्लेख गरिएको छ। सिराहा जिल्लाको धनगढी माई नगरपालिका 14 मरानमा 40 वर्षीय टेकबहादुर विकको उनकै श्रीमतीको कुटपिटबाट मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी नायब उपरीक्षक डीएसपी सुभाष बुढाथोकीका अनुसार आपसी विवाद हुँदा श्रीमतीले दाउराको चिरपटले टाउकोमा हिर्काउँदा टेकबहादुर गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि आरके मेडिसिटी अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय विष्णुपुर कट्टी र इलाका प्रहरी कार्यालय लाहानबाट खटिएको प्रहरीले उनकी 35 वर्षीय श्रीमती हर्कमायालाई पक्राउ गरेको छ। पक्राउ परेका माथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार पनि शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षापछि लगातार जसो घटिरहेको शेयर बजार राष्ट्र बैंकले आयातमा गरेको कडाइसँगै लगातार बढिरहेको छ। मंगलबार र बुधबार उच्च अङ्कले बढेको नेप्से परिसूचक बिहिबार 12.53 अङ्कले बढेर 2520.23 अङ्कमा पुगेको छ। कारोबार संख्या र रकम पनि बिहिबार राम्रै देखिएको छ। दिनभर भएको कारोबारबाट 83,23,923 किता
सेयर किनबेच हुँदा सेयर कारोबार रकम 4 अर्ब 49 करोड 2,66,410 रुपैयाँ पुगेको जनाइएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स भने बिहिबार स्थिर जस्तै देखियो। जम्मा 0.02% मात्र वृद्धि भएर सेन्सिटिभ हरियो देखिएको छ। मंगलबार जस्तो धेरै कम्पनीहरूको शेयर मूल्य बिहिबार भने बढेन। हाइड्रो पावर, विकास बैंक र फाइनान्स कम्पनीहरूमा रहेका अधिकांश कम्पनीहरूको शेयर मूल्य घटेको छ। उता बैंकिङ, व्यापार, होटल तथा पर्यटन, लघुवित्त, जीवन तथा निर्जीवन बीमा कम्पनीहरूको शेयर मूल्य बढेको छ। बिहिबार धेरै शेयर मूल्य बढ्ने मध्ये पहिलो नम्बरमा शिखर इन्स्योरेन्स देखिएको छ। शिखरको शेयर मूल्य 9.97% ले बढेर 1,688 रुपैयाँमा पुगेको छ। दोस्रो नम्बरमा भने वरुण हाइड्रो पावर र तेस्रो नम्बरमा जीवन विकास लघुवित्त देखिएका छन्। उता धेरै घट्नेहरूको सूचीमा भने गोर्खाज फाइनान्स, सामलिङ पावर कम्पनी, सिन्धु विकास बैंक र हिमालयन ऊर्जा विकास कम्पनी अग्रपंक्तिमा देखिएको जनाइएको छ। चालू आर्थिक वर्षको 5 महिनामा नेपालले 8 अर्ब 59 करोड रुपैयाँ बराबरको तरकारी आयात गरेको छ। भन्सार विभागले बिहिबार सार्वजनिक गरेको 5 महिनाको वैदेशिक व्यापारको विवरण अनुसार नेपालले प्रति महिना औसत 1 अर्ब 71 करोड रुपैयाँ बराबरको तरकारी खरिद गर्ने गरेको देखिन्छ। यो तथ्याङ्कलाई हेर्दा नेपालले दैनिक करिब 6 करोडको मात्र तरकारी आयात गर्ने गरेको छ। यस अवधिमा नेपालले सबैभन्दा धेरै आलुको आयात गरेको देखिएको छ। आलु खरिदमा मात्र नेपालले 5 अर्ब 27 करोड रुपैयाँ विदेशिएको जनाइएको छ। नेपालले डिजेल आयातमा गत वर्षभन्दा झण्डै दोब्बर रकम खर्च गरेको छ। गत वर्षको तुलनामा डिजेलको आयात परिमाण 14.5% ले मात्र वृद्धि भए पनि अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारण डिजेलका लागि गरिने लगानी दोब्बरले बढेको भन्सार विभागले जनाएको छ। विभागका तथ्याङ्क अधिकृत मोहन पुडा सैनिकका अनुसार चालू आर्थिक वर्षको 5 महिनामा 6,45,313 किलो लिटर डिजेल आयात गर्न 49 अर्ब 2 करोड रुपैयाँ खर्च गरेको छ। जबकि गत वर्ष समीक्षा अवधिमा 5,64,685 किलोलिटर डिजेल नेपालले 23 अर्ब 43 करोड रुपैयाँमा आयात गरेको थियो। गत वर्ष प्रति लिटर 41 रुपैयाँ औसतमा डिजेल आयात भएकोमा यो वर्ष औसत 74 रुपैयाँ प्रति लिटर डिजेलको लागत देखिएको विभागले जनाएको छ। चलचित्र आकाशे खेतीको फर्स्ट लुक सँगै प्रदर्शन मिति पनि सार्वजनिक गरिएको छ। यो चलचित्रलाई फागुनको 27 गते रिलिज गरिने निर्माण पक्षले जानकारी दिएको छ। उदय सुब्बाले यो चलचित्रको निर्देशन गरेका हुन्। चलचित्रमा गौरव पहाडी, विल्सन विक्रम राई, बुद्धि तामाङ, निता ढुङ्गाना, रविन्द्र झा, रमा लिम्बू, जयानन्द लामा, शिशिर बाङ्देल लगायतका कलाकारको मुख्य भूमिका छ। चलचित्रको फर्स्ट लुकमा पनि मुख्य कलाकारहरू नै देखिएका छन्। यो चलचित्रले तिब्बती शरणार्थीको विषयलाई उठान गरेको बताइएको छ। नेपाल क्रिकेट संघ क्यानको खेलाडी छनौट समितिका संयोजक उत्तम कर्मचारीले राजीनामा दिनुभएको छ। उहाँले घरयासी कारण देखाउँदै बुधबार क्यानको कार्यालयमा राजीनामा बुझाउनु भयो। क्यानको बोर्ड बैठकले राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई हटाएर सन्दीप लामिछानेलाई कप्तानमा नियुक्त गरेको केही दिनपछि उहाँले राजीनामा दिनुभयो। आफू खेलाडी छनौट समितिको संयोजक भएकाले खेलाडीका बारेमा निर्णय गर्दा आफूसँग परामर्श गर्नुपर्ने कर्मचारीले निकटस्थहरूसँग बताउने गर्नुभएको छ। उहाँले कप्तान नियुक्त गर्नु बोर्ड बैठककै अधिकार भए पनि प्रक्रिया नमिलाइएको बताउँदै आउनु भएको छ। पुसको 14 गते हुने साधारण सभाबाट क्यानले खाली रहेको उपाध्यक्ष र सचिव चयन गर्दैछ। कर्मचारीले आफूले सचिवमा दाबी गर्ने बताउनु भएको छ। एसियन सेन्ट्रल जोन महिला भलिबलमा श्रीलङ्का विरुद्धको खेल जितेपछि नेपाली प्रशिक्षक जगदीश भट्टले पहिलो खेलमा दबाव परेको बताउनु भएको छ। श्रीलङ्का माथिको पुनरागमन जितपछि उहाँले भन्नुभयो, यसअघि श्रीलङ्कालाई साउथ एसियन गेममा हराएको हुनाले हामीले जित्नै पर्ने दबाव थियो नै। हाम्रो खेलाडी सुरुवाती 2 सेट अत्यन्त दबावमा खेल्नु पर्यो, उहाँको भनाइ छ। बङ्गलादेशमा एसियन सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपको पहिलो खेलमा नेपालले श्रीलङ्कालाई 3-2 को सेटमा हराएको थियो। नेपालले सुरुको 2 सेट गुमाएर पछाडिको 3 सेट जितेको बताइएको छ। नेपालले अब आज मालदिप्ससँग दोस्रो खेल खेल्नेछ। शहीद स्मारक ए डिभिजन लिगमा आजदेखि 6औं चरणका खेलहरू हुँदैछन्। 5औं चरणको खेलसम्म आइपुग्दा शीर्षताको होड र रेलिगेसन क्षेत्रमा रहेका टोली बीच भिडन्त रोचक बन्यो। 6औं चरणको खेलमा भने अब सबैजसो टोलीले स्पष्ट 3 अङ्कका साथ खेल्ने बताएका छन्। शहीद स्मारक ए डिभिजन लिगमा आजबाट 6औं चरणका खेलहरू हुँदैछन्। पहिलो खेलमा विभागीय टोली एपीएफले पुरानो क्लब न्यू रोड टिम एनआरटीको सामना गर्दैछ। दुवै टोलीले खेल अघिको पत्रकार सम्मेलनमा स्पष्ट अङ्कका लागि प्रतिस्पर्धा गर्ने बताएका छन्। दोस्रो खेलमा नेपाल पुलिस
पुलिस क्लब र फ्रेन्ड्स क्लब बीच खेल हुँदै 6औं चरणको दोस्रो खेल दशरथ रङ्गशालामा हुनेछ। यही चरणमा मछिन्द्र र मनाङ मर्साङ्गी क्लब बीच प्रतिस्पर्धा हुँदा दुवै प्रतिष्ठा जोगाउने लक्ष्यका साथ मैदानमा उत्रिनेछन्। त्यस्तै 6औं चरणको खेल अन्तर्गत 3 स्टार र विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लब बीच हुँदैछ, जुन रोमाञ्चक हुने अनुमान गरिएको छ। त्रिभुवन आर्मी क्लबका प्रशिक्षक नवीन न्यौपानेले 3 स्टारसँगको खेल प्रतिष्ठाको खेल भएको भन्दै स्पष्ट अङ्कका लागि आफ्नो टोली मैदान उत्रने बताएका छन्। र समाचारको अन्त्यमा जाडोमा ओठ फुट्नबाट जोगाउने 5 उपायको विषयमा हामी कुराकानी गर्नेछौँ। दर्शक महानुभाव, हामीलाई अन्तिम समय हेर्नुहोला र हामीले दिएको यो टिप्स तपाईँलाई कस्तो लाग्छ। समाचारको अन्त्यमा हामीले जहिले पनि स्वास्थ्यसँग सम्बन्धित जानकारी अथवा हेल्थ टिप्सहरू जानकारी गराउँदै आएका छौँ। तपाईँहरूलाई कस्तो लागेको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कम्तीमा हाम्रो उत्साहका लागि, हाम्रो हौसलाका लागि एउटा कमेन्ट चाहिँ गरिदिनुहोला। समय समयमा ओठमा ललिपप दल्ने गर्नुपर्छ। जाडोमा भिटामिन ई र मौरीको चाकायुक्त लिप बाम लगाउनु अझ राम्रो हुन्छ। साथै फुटेको ओठमा मृत छालाका पत्रहरू हुन्छन् जसले तपाईँलाई अस्वस्थ र अनाकर्षक देखाउन सक्छ। यसका लागि स्क्रब प्रयोग गरेर त्यस्ता मृत छाला हटाउनुपर्छ। चिनीमा चिल्लो तरल पदार्थ हाली स्क्रब बनाएर ओठमा रगड्ने गर्यो भने मृत छाला हट्छ र ओठ सुन्दर बन्छ। यसका लागि दाँत माझ्ने ब्रसले बिस्तारै ओठ सफा गर्न पनि सकिन्छ। यसरी सफा गरेपछि लिप बाम प्रयोग गर्न बिर्सिनु हुँदैन। ओठमा जमेका मृत छाला औँला अथवा नङले कोट्याएर निकाल्ने गर्नु हुँदैन, नत्र घाउ लाग्न सक्छ। हामी धेरैको ओठमा छाला निस्क्यो भने कोट्याउने बानी छ, त्यसरी कोट्याउनु हुँदैन। जाडो मौसममा लिपस्टिक लगाउनु अघि ओठमा लिप बाम लगाई सुक्न दिनुपर्छ र त्यसमाथि लिपस्टिक लगाउनुपर्छ। यसले ओठमा अतिरिक्त मोइस्चराइजर उपलब्ध गराउँछ। त्यसो त जाडोमा ओठ सुक्खा हुने भएकाले ओठ फुट्ने गर्छ। ओठको सुक्खापन हटाउन धेरैले हामीले ओठमा जिब्रो घुमाउने बानी पनि हुन्छ हामी धेरैको, तर त्यस्तो गर्नु हुँदैन। यस्तो गर्नाले ओठ अझ बढी सुक्खा हुने गर्दछ। त्यसकारण यहाँहरूले जाडोमा ओठ फुट्नबाट जोगाउनका लागि लिप बाम लगाउनुपर्छ, स्क्रब गर्नुपर्छ, कोट्याउनु हुँदैन। अनि लिप बाममाथि लिपस्टिक लगाउनुपर्छ र ओठमा जिउरो घुमाउने अथवा ओठ चाट्ने चलन छ त्यो चाहिँ गर्नु हुँदैन। यसो गर्नुभयो भने तपाईँको ओठ जाडोमा फुट्नबाट जोगिन सक्छ। यो जानकारी हामीले गरायौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार र जानकारी यति नै। हामीले प्रस्तुत गरेका समाचार अनि जानकारीप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया दर्शक महानुभाव सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।